दर्शक महानुभावहरू हार्दिक स्वागत गर्न चाहन्छौँ। अमेरिकाको डीसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका eNebly.com मा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म विजय थापा। दर्शक महानुभावहरू सधैँ झै साप्ताहिक कार्यक्रम अध्यागमन र यसैको सेरोफेरोमा रही आज पनि यहाँहरूलाई ताजा जानकारी सहित अध्यागमन सम्बन्धी ताजा जानकारी साथ यहाँहरूलाई हामी फेरि एकपटक स्वागत गर्न चाहन्छौँ। सबैभन्दा पहिले म अधिवक्ता बन्दिता शर्मा दाहाललाई स्वागत गर्न चाहन्छु। बन्दिताजी, यहाँलाई नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार दाइ, धन्यवाद। अनि सधैँ चाहिँ हाम्रो दर्शकवृन्दहरूलाई पनि स्वागत छ, यहाँलाई आभार। सधैँ हाम्रो कार्यक्रम हेरिदिनुहुन्छ, हामीलाई रुचि गरेर हाम्रो कार्यक्रममा प्रश्नहरू सोधिदिनुहुन्छ, त्यसको लागि धन्यवाद छ। हामीले यो दाहाल एन्ड एसोसिएट्स र eNeblyको तर्फबाट साप्ताहिक रूपमा सञ्चालन गर्दै आएको यो कार्यक्रममा हामीले चाहिँ इमिग्रेसनको अपडेट दिनको लागि र जेनरल इमिग्रेसनको कन्सर्नको लागि गरेका छौँ। यो कार्यक्रममा राखिएको कुराहरूलाई चाहिँ लिगल एडभाइस भनेर नमान्नुहोला, किनभने हरेक व्यक्तिका केस फरक हुन्छ। स्पेसली इमिग्रेसनमा कहिले पनि 2+2 4 हुँदैन, हरेक आफ्नो आफ्नो सिचुएसनहरू इभ्यालुएट गर्नुपर्ने हुन्छ। सो तपाईँको केसको लागि इभ्यालुएसन कन्सल्टेसन आफूले गर्नुहोला। तर जेनरली के नियम आइरहेछ भन्ने कुरा चाहिँ हामीले हाम्रो समुदायलाई नेपाली भाषामा पुर्याउने जमर्को चाहिँ यो कार्यक्रमबाट विजय दाइ र मैले गरेका छौँ। धन्यवाद। हजुर, दर्शक महानुभावहरू फेरि एकपल्ट जोडिहालौँ। हामी सधैँ बिहिबार अमेरिकाको पूर्वीय समय अनुसार 8 देखि 8 साढे 8 बजेसम्म हामी यो कार्यक्रम गर्दछौँ र आगामी दिनमा पनि हामी यो कार्यक्रम निरन्तरता रहने जानकारी गराउन चाहन्छु। र सबैभन्दा ढिलो नगरिकन बन्दियाजी, आज फेब्रुअरी 25 तारिक बिहिबार भयो भने गत फेब्रुअरी 24 तारिक बुधबारको दिन ट्रम्प प्रशासनले हैन लम्ब्याएको भनेको मार्च 31 सम्म राखेको एउटा घोषणा, प्रतिबन्ध हैन स्थायी आवासीय पत्र भनेको ग्रीन कार्ड पाएर अथवा विभिन्न अध्यागमन सम्बन्धी भनौँ न अमेरिका आउन पनि नपाएका अड्केकालाई हिजो खुला गरेको नयाँ प्रशासनले गरेको छ हैन। यस सम्बन्धी पहिले हामी चर्चा परिचर्चा गरौँ, त्यसपछि अनि हामी जिज्ञासाहरू लिन्छौँ। बन्दियाजी, सबैभन्दा पहिले हिजोको बाइडेन प्रशासनले गरेका कुराहरू एउटा चाहिँ के भन्दाखेरि पुरानो एडमिनिस्ट्रेसन ट्रम्प एडमिनिस्ट्रेसनले धेरै प्रोक्लेमेसनहरू गरेका थिए, जुन प्रोक्लेमेसनहरू मध्ये चाहिँ कस्तो थियो भन्दाखेरि इमिग्रेन्टहरूलाई र इमिग्रेन्ट कम्युनिटीलाई असर पार्ने प्रोक्लेमेसनहरू धेरै थियो। यो एउटा प्रोक्लेमेसन चाहिँ कस्तो भने जसलाई चाहिँ 10014 भन्ने प्रोक्लेमेसनले चाहिँ युजुअली ग्रीन कार्ड होल्डरको स्पाउसहरूलाई र भनौँ अन्य क्याटेगोरीको लागि पनि रोकेका थिए इन्टरभ्यूलाई गर्नको लागि पनि। स्टेट डिपार्टमेन्टलाई चाहिँ उनीहरूलाई नबोलाउने कारण के थियो त भन्दाखेरि कोरोना भाइरसको कारणले गर्दाखेरि यहाँ नै जबको लागि प्रब्लम भइरहेको भएर बाहिरको मानिस आएर चाहिँ जब लिने चाहिँ अहिले अवस्था छैन भनेर विगतको आई थिङ्क कहिले पनि अप्रिलको 22 तारिक 2020 को अप्रिल 22 मा रोकिएको थियो। त्यसपछि फेरि फर्दर चाहिँ डिसेम्बर 31 सम्म रोक्ने भनेर अहिले चाहिँ मार्चको 21 सम्मको लागि पनि मार्च 31 सम्मको लागि पनि एक्सटेन्ड गरिएको थियो। यो प्रोक्लेमेसनले धेरैजनालाई इम्प्याक्ट परेको थियो। हाम्रो कार्यक्रममा सधैँ चाहिँ यो प्रश्न चाहिँ आउने गर्थ्यो, अब के हुन्छ, कसरी यो लिफ्ट ब्यान हुन्छ भनेर। सो अहिले हाम्रो लागि एउटा राम्रो न्युज चाहिँ के भएको छ भन्दाखेरि बाइडेन प्रशासनले अमेरिकाको मूल मन्त्र भनेको नै बाहिरबाट आएर आफ्नो परिवारको युनिफिकेसनको कुरा छ र युनिफिकेसनको लागि चाहिँ यो प्रोक्लेमेसनले धेरै हानि गरेको भएर यो प्रोक्लेमेसनलाई चाहिँ लिफ्ट गरिएको छ भन्ने सूचना हिजो बेलुका आएको थियो। अनि त्यो सँगसँगै अरू प्रोक्लेमेसनको पनि सर्टन सेक्सनहरू चाहिँ लिफ्ट गरिएको छ। सो अब हामी डिटेलमा जान लाइक टेक्निकल टर्महरू छ, एज मच एज पोसिबल चाहिँ को समावेश हुन्छन् भनेर हामी भन्नु खोज्दाखेरि चाहिँ जस्तो पहिला चाहिँ युएस सिटिजनको स्पाउसलाई युएस सिटिजनको सानो बच्चाहरूलाई चाहिँ यो प्रोक्लेमेसनले असर गरेको थिएन, तर युएस सिटिजनको पेरेन्ट्सलाई पनि असर गरेको थियो, एडल्ट चिल्ड्रेनहरूलाई पनि परेको थियो। अनि त्यसपछि ग्रीन कार्ड होल्डरको फ्यामिली मेम्बर्सहरूलाई पनि असर परेको थियो होइन। धेरै व्यक्तिहरूलाई परेको भएर यो लिफ्ट हट्ने बित्तिकै चाहिँ त्यो सबैजनालाई असर पर्दैन र स्टेट डिपार्टमेन्टबाट चाहिँ नियमित रूपमा इन्टरभ्यू भएर आउन सक्ने व्यवस्था छ। तर एउटा कुरा ध्यानमा राख्नुपर्ने कुरा के छ भने अहिलेको अवस्थामा
विभिन्न कन्सुलेटहरूको आफ्नै नियमहरू छ, किनभने हाम्रो यो संसारैमा पनि अझै पनि पेन्डेमिकको असर त छ। सो आज लिफ्ट हुने बित्तिकै भोलि नै सबैजनाको इन्टरभ्यूको लागि आउने भन्ने चाहिँ होइन होइन। हरेक डिपार्टमेन्टहरूमा अहिले चाहिँ उनीहरूलाई के भइरहेछ अरे भने, मैले भर्खरै पनि एउटा ब्रिफिङ मैले सुनेको थिएँ, त्यो ब्रिफिङमा चाहिँ के कुराहरू आइरहेछ भने अहिले सर्ट स्टाफ भएको कुराहरू, अब जस्तो ब्याकलग भएको कुराहरू, किनभने लास्ट यो 1 इयरमा 385,000 जस्तो केसेसहरू चाहिँ ब्याकलग भएको छ अरे, त्यो केसेसहरू गर्नु पर्यो। त्यो सँगसँगै नयाँ केसेसहरू पनि अझै आगमन छ। अनि सोसियल डिस्टेन्सिङको कन्सेप्टहरू छ, अनि त्यसपछि गएर बजेटको इस्युजहरूदेखि लिएर हरेक कुराहरू छ। फेरि यो सबै प्रक्रिया चाहिँ के भने इन्टरभ्यू गर्नै पर्ने जरुरी कुराहरू छ होइन। सो इन्टरभ्यू गर्दा पनि लिमिटेसन कसरी गर्ने, त्यो कुराहरू अब थ्योरिटिकल पार्टमा र प्र्याक्टिकल पार्टमा डिफ्रेन्सेसहरू हुन्छ। यसलाई कसरी निर्माण गर्ने भन्ने कुराहरू छ, लाइक हामीले अब आगामी दिनमा हामीले हेर्छौँ नै होइन। सो अहिलेको जानकारी चाहिँ के भने, यदि तपाईँ यो नियमबाट प्रभावित हुनुभएको थियो र तपाईँको इन्टरभ्यू आउन लागेको बेलामा यदि इन्टरभ्यू रोकिएको थियो भने तपाईँले गर्न सक्ने कुरा चाहिँ के भने, आफ्नो नजिकैको एम्बेसीलाई कन्ट्याक्ट गरेर मैले अब के गर्नुपर्छ, म कसरी मुभ फरवर्ड गर्ने भन्ने कुरा चाहिँ तपाईँले त्यसलाई इनिसिएट गर्न चाहिँ सक्नुहुन्छ। धन्यवाद। हजुर, बन्देजी भनेपछि घोषणा चाहिँ गर्यो होइन, तपाईँले भने जस्तै यसलाई भनौँ न धेरै व्याख्या गर्न पनि नसकिने, भने अघि भन्नु भने प्राविधिक शब्दहरू हुन्छन् होइन, कठिनहरू व्याख्या गर्न पनि हुँदैन। समग्रमा तपाईँले भने जस्तै अब चाहिँ जस्तै उदाहरणको लागि बन्देजी, जस्तै अब लामो समयदेखि प्रवेश आज्ञा भनेको भिसा नेपालमा पाएर अथवा नेपाल भनौँ न, नेपाल बाहिर पनि पाएर बसेका नेपालीहरूले अब चाहिँ यो घोषणाले चाहिँ पाइसकेकोले चाहिँ अब आउँदा हुन्छ होइन त? यदि आफ्नो देशको एयरपोर्ट यदि खुलेको छ र एयरपोर्टबाट उठ्न पाइयो भने चाहिँ आउँदा हुन्छ होइन। जस्तो अहिले नै पनि अब डिभी लटरीकै पनि इस्युजहरू थियो, डिभी लटरी नै लिएर कतिजना व्यक्तिहरू बसेका व्यक्तिहरू पनि थिए। उहाँहरूको चाहिँ जसको चाहिँ यदि एक्सपायर नभएको भिजाहरू छ, भिजा करेन्ट भएको व्यक्तिहरूले अब आउँदामा हुन्छ, प्लेन उडेको छ त्यो ठाउँबाट भने होइन। अनि अर्को कुरा चाहिँ के भने, डिभी लटरीको हदमा कुरा गर्दाखेरि कि धेरै मान्छेहरूलाई यो विषयमा पनि चासो हुन्छ, सर्टेन केसेसहरू अझै पनि चलिरहेको छ, किनभने 55,000 व्यक्तिको डिभी लटरी पर्नेमा लास्ट इयर आई थिङ्क अराउन्ड 30,000 केसेस पनि अगाडि आइसकेको छैन। सो अरूको हदमा पनि देयर आर सर्टेन केसेसहरू कोर्टमा गइरहेको छ, अनि कोर्टबाट चाहिँ जजको पर्मिसन लिएर कसरी अगाडि बढ्ने भन्ने कुरामा पनि बढिरहेको छ। सो अपडेट्सहरू आउँछ, धैर्य राख्नुहोस्। किन डेफिनेटली तपाईँहरूले पनि अब फलो गर्नु भएको होला, स्टेट डिपार्टमेन्टमा चाहिँ क्लियर रूपमै भनेको छ, ब्रिफिङ राखेको छ, को मान्छेको प्रोसिडियर पार्टहरू के छ भन्ने कुरा राखेको छ, र हामीले पनि सरल भाषामा यति आधा घन्टामा हामीले भ्याए अनुसार त्यसलाई चाहिँ हामीले डिटेलमा गएर एक्सप्लेन गर्ने चाहिँ प्रोसेसमा हामी पनि हुन्छौँ। हजुर, भनेपछि बन्देजी फेरि एकपल्ट मैले दोहोऱ्याएँ, भनेपछि जो मान्छेसँग लामो समयदेखि अथवा केही समयदेखि प्रवेश आज्ञा भनेको भिसा पाएको छ भने उसलाई कसैले छेक्दैन होइन। अघि भने जस्तै विमान आवाज जावत छ भने आउन होइन, अमेरिकामा नरोक्ने भयो भनेपछि जो मान्छेको चाहिँ अब मैले अन्तर्वार्ता दिएर फेरि भिसा लिने भन्ने प्रक्रियामा चाहिँ अझै पनि यो हाम्रो महामारीको कारणले गर्दाखेरि अलिकति केही समय त लाग्न सक्छ, तर सम्भावना चाहिँ ज्यादा भयो होइन बन्देजी? हो नि, किनभने खालि एउटै कुरा के भयो भने अब डिस्क्रिमिनेटरी भएन। पहिला चाहिँ के भने टार्गेट गरिएको थियो, जो सर्टेन व्यक्तिहरूलाई तपाईँहरू चाहिँ कस्तो भने लेस इम्पोर्टेन्ट हो, एज अ ग्रिन कार्ड होल्डरको फ्यामिली अथवा यो क्याटेगोरीको मान्छेहरू चाहिँ लेस इम्पोर्टेन्ट हो, त्यही भएको भएर रोकियो भनिएको थियो भने अब सबैजनालाई पर्ने असरमा पर्न सक्नुहुन्छ। जस्तो युएस सिटिजनकै फ्यामिलीलाई पनि त्यो असर त पर्न सक्छ, किनभने इन्टरभ्यू डिले हुन सक्ने, एम्बेसीको टेक्निकल प्रब्लम्सहरू हुन सक्छ भनेपछि एटलिस्ट त्यो एउटा किसिमले भिक्ट्री के भयो भने सबैजना मान्छेले चाहिँ इक्वल ट्रिटमेन्ट पाउने भए भन्ने कुरामा पनि सानोतिनो एक किसिमको भिक्ट्री नै हो। हजुर, अब बन्देजी यो होइन हिजो भएको घोषणा भएका कुराहरू संक्षेपमा तपाईँले बताइहाल्नु। अब हामी केही जिज्ञासा तर्फ जान्छौँ। यहाँ मलाई म एउटा कुरा भन्नु है, यो जिज्ञासामा जानुभन्दा अगाडि हाम्रो यो हप्ता भएको 2-3वटा अरू इस्युजहरू पनि भएको छ, खालि त्यसलाई एक एक लाइनमा म भनिदिन्छु। एउटा कुरा चाहिँ सिटिजनसिपको इन्टरभ्यूको बारेमा, सिटिजनसिपको इन्टरभ्यूको लागि चाहिँ रुल चेन्ज भएको थियो र धेरै प्रश्न लिने र प्रश्नहरू पनि अलिकति जटिल गर्ने भन्ने कुराहरू भएको थियो भने विगतको हप्तामा फेरि 2008 को सिभिक्स टेस्टमै जाने र
पहिला नै निर्धारित गरिएको प्रश्न उत्तरहरूमै जाने भन्ने कुराहरू गरिएको छ, त्यो एउटा भयो। अर्को कुरा चाहिँ पब्लिक चार्जको रुल छ। पब्लिक चार्जको रुलमा हामी धेरै ब्याक एन्ड फोर्थ गएका थियौँ। पब्लिक चार्ज भनेको कस्तो भने जो व्यक्ति चाहिँ अमेरिकामा आएर बसेको, जो व्यक्तिले ग्रिन कार्ड लिने खोजेको व्यक्ति छ, उसले नै पनि एउटा फर्म 944 भन्ने फर्म भरेर चाहिँ म सेल्फ सफिसियन्ट छु, मलाई चाहिँ मैले आफूले आफूलाई सपोर्ट गर्न सक्छु भनेर फर्म भर्न पर्ने अझै पनि नियम छ। त्यो नियम हटिसकेको छैन, तर त्यो नियमको विषयमा चाहिँ युएसको सुप्रिम कोर्टले चाहिँ कन्सिडर गर्ने भएको छ र बाइडेन प्रशासनको चाहिँ त्यो नियमलाई, त्यो पर्टिकुलर फर्मलाई नै हटाउने उनीहरूको चाहिँ एक किसिमको उद्देश्य रहेको छ। त्यो दुईटा कुरा भयो। थर्ड कुरा चाहिँ के भने आइस, जुन कि इमिग्रेसनको र कस्टम इन्फोर्समेन्ट एजेन्सी छ, त्यो एजेन्सीले चाहिँ डिपोर्ट गर्ने व्यक्तिहरूको क्याटेगोरीको हुन्छ कि कसरी डिपोर्ट गर्ने भन्ने कुरा हुन्छ। विगतको ट्रम्प प्रशासनको बेलामा चाहिँ हरेकजना व्यक्ति जोसँग चाहिँ कागज थिएन, कागजविहीन काम गरेर विभिन्न ठाउँमा काम गरिरहेका व्यक्तिहरू सधैँ त्रसित रहनुहुन्थ्यो, किनभने काम गरेकै ठाउँमा कुनै पनि मान्छे आएर मलाई समाउने हो कि, मेरो एक दुईजना क्लाइन्टले बन्दाजी मलाई गुटी पार्छ कि क्या हो भनेर भन्नुहुन्थ्यो उहाँहरूले, होइन, समाउने भन्ने थियो भने अब चाहिँ के भन्दाखेरि समातिएर डिटेन्सनमा राख्ने र डिपोर्ट गर्नेमा चाहिँ एउटा प्रायोरिटीको इन्फोर्समेन्ट प्रायोरिटी भनेर लिस्ट बनाइएको छ। त्यो लिस्टभित्र चाहिँ जो व्यक्ति नेसनल सेक्युरिटीलाई रिस्क भएको छ, पब्लिक सेफ्टीलाई रिस्क भएको छ, जस्तो क्रिमिनल पनि एग्रिभेटेड फेलोनी गरेको ठुलो क्राइमहरू गरेको व्यक्तिहरूलाई चाहिँ त्यो आधारमा चाहिँ डिपोर्ट गर्ने र आइसले डिटेन गर्ने रिस्क फ्याक्टरमा अगाडि राखिएको छ भने साधारण व्यक्ति जसले चाहिँ खालि कागज नभएकै कारणले मात्रै पनि त्यो व्यक्तिलाई चाहिँ समातेर डिपोर्टेसन गर्नेमा चाहिँ कम प्रायोरिटीमा राखिएको छ। त्यो पनि एक किसिमले कस्तो भने हिँड्न डुल्नलाई नै पनि मान्छेलाई कम डर भयो भन्ने कुरा पनि एउटा जानकारी मैले गराउन चाहे। धन्यवाद। धन्यवाद बन्दिजाजी। अब हामी एउटा यहाँ जिज्ञासामा म जान चाहे, थुप्रै आइरहेका छन्। म यहाँलाई एउटा जिज्ञासा पढिदिइहाल्छु। के भनिएको छ भने यो चाहिँ हाम्रो एकैछिन म यहाँ मेरो उसमा आइरहेको छ जिज्ञासा यो हाम्रो अस्थायी सुरक्षित दर्जा भन्छ टिपिएस सम्बन्धी छ। दुईटा प्रश्न गर्नुभएको छ तर एउटैमा उत्तर दिए पनि हुन्छ। टिपिएस स्टाटसमा हुने नेपालीहरूको लागि पर्मानेन्ट रेजिडेन्टको प्रक्रिया के हुँदैछ? एक, यदि यो प्रक्रिया हुने हो भने बीचको समयमा समय अवधिमा आफ्नो परिवार भेट्न नेपाल जान पाउँछन् कि पाउँदैनन्? एक। दोस्रो चाहिँ टिपिएस पहिला भएको तर दोस्रो पटक छुटेका व्यक्तिहरूको लागि टिपिएस रि रजिस्ट्रेसन अहिले भइरहेको छ या छैन? त्यो प्रश्नमा पहिलो कुरा त अस्ति हामीले यो कार्यक्रममा भनेका थियौँ, जुन कि यदि सिटिजनसिप एक्ट भन्ने जुन कि तल्लो सदनमा जुन कि इन्ट्रोड्युस गरिएको एक्टको बारेमा भनेका थियौँ, त्यसमा हामी अझै पनि भन्छौँ किन त्यो इम्प्लिमेन्ट भएर कानुन बन्नको लागि चाहिँ अझै समय लाग्छ। जुन कि टिपिएस भएको व्यक्तिहरूको लागि ग्रिन कार्ड आउने प्रोसेस आउनको लागि चाहिँ अझै समय लाग्छ, अझै ब्याक एन्ड फोर्थ धेरै कुराहरू हुन सक्छ। सो हामी भन्छौँ त्यसको बारेमा। तर यो समयमा तपाईँको यदि टिपिएस छ भने तपाईँले ट्राभल डकुमेन्ट लिएर तपाईँ ट्राभल गर्न पाउनुहुन्छ। तपाईँले चाहिँ ट्राभल डकुमेन्टलाई चाहिँ म जसलाई पनि के भन्छु भने टिपिएस भएको व्यक्तिहरूले चाहिँ एज सुन एज पोसिबल ट्राभल डकुमेन्ट चाहिँ तपाईँ अप्लाई गरेर राख्नु होला। जाने नजाने निर्णय तपाईँले पछि डिसाइड गर्न सक्नुहुन्छ, किनभने ट्राभल डकुमेन्ट तपाईँको हातमै पर्न पनि 5 महिना 6 महिना 7 महिना लाग्न सक्छ, होइन। ट्राभल डकुमेन्ट आइसकेपछि त्यसको भ्यालिडिटी चाहिँ तपाईँको टिपिएस एक्सपायर हुन्जेलसम्म अहिलेको हदमा अक्टोबर 2021 सम्म छ भने यदि टिपिएस अझै एक्सटेन्ड भयो भने लामो समयको लागि पनि आउन सक्छ। एटलिस्ट त्यो एउटा यस्तो हतियार हो जस्तो तपाईँहरूलाई चाहिँ कुनै बेलामा इमर्जेन्सीसँग घर जान पर्यो, घरमा केही सन्चो बिसन्चो भयो भने पनि त्यो एउटा डकुमेन्ट तपाईँले राख्न सक्नुहुन्छ। र अर्को तपाईँको दुईटा प्रश्न भयो, एउटा चाहिँ टिपिएस पहिला फाइल गरेको, बिचमा नगरेको र पछि अहिले गर्न खोजेको व्यक्तिहरूको लागि चाहिँ सर्टेन प्रोसेस र सर्टेन एक्सेप्सन्सहरू छ। तपाईँले चाहिँ क्वालिफाई यदि तपाईँ हुनुहुन्छ भने तपाईँले चाहिँ आफू अनअवेयर भएर अथवा कुनै कारणबाट अरू कुनै तपाईँसँग स्ट्याटस थियो र तपाईँले फाइल गर्नु भएन भने त्यो एक्सप्लेनेसनको साथ तपाईँले फाइल गर्न सक्नुहुन्छ। हामीले सर्टेन व्यक्तिहरूको चाहिँ फाइल गर्दाखेरि अप्रुभ भएको अनुभव हामीहरूसँग छ। तपाईँलाई त्यसमा डिटेल कुनै इन्फर्मेसन चाहियो भने हामीसँग सल्लाह गर्न सक्नुहुन्छ। अब बन्दियाजी, अब हामी धेरै जिज्ञासाहरू त्यहाँ आएको छन्। अब
छिटो हामी प्रत्युत्तर पनि दिउँ। सुरेश लामाले सोध्नुहुन्छ प्रोक्लामेसन हटाएको अपडेट कहिले लागू हुन्छ होला एम्बेसीमा भनेर सोध्नु भएको छ। सो प्रोक्लेमेसन हटेको चाहिँ हिजोको यो चाहिँ तपाईँले हेर्नुभयो भने एउटा व्हाइट हाउसको ब्रिफिङ पनि छ, यहाँ मैले हातमा मैले लिएको छु होइन। स्टेट डिपार्टमेन्टहरूलाई त्यो नियमहरू गइसकेको छ। सो अब इन अ वे यो चाहिँ नयाँ रुल बनिसकेको छ, त्यो ब्यान हटाउनको लागि गरिएको प्रोक्लेमेसन हो। अब एम्बेसीमा चाहिँ सर्टेन एम्बेसिजहरूको उनीहरूको पोलिसिजहरू के छ, त्यहाँ कोभिडले कति इम्प्याक्ट परेको छ, उनीहरूले कसरी लागू गराउँछन् भन्ने चाहिँ सर्टेन एम्बेसीहरूको कुरा भयो। सो एम्बेसीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, तर यो नियमले जस्ट बिकज ग्रिन कार्ड होल्डरको स्पाउस भनेर रोक्न पाउने नियम चाहिँ अब भएन। तर उहाँहरूले चाहिँ कुन आधारमा, कुन क्यू अनुसार, कुन लाइन अनुसार अगाडि बढाउनुहुन्छ त्यो चाहिँ सम्बन्धित कन्सुलेटहरूको काम भयो। हजुर बन्देजी, यहाँ एउटा रियल हिरो भन्ने को मान्छे हाम्रो हुनुहुन्छ। दिदी नमस्कार लेख्नु भएको छ। हजुरहरूको कार्यक्रमले सबैलाई सहज भएको छ, धन्यवाद। विजय दाई नमस्कार भनौँ, हामी दुवैजनालाई नमस्कार गर्नुभएको छ। नमस्कार। हिरोको रियल नाम थाहा भएन, तर पनि यहाँलाई नमस्कार। हजुर, अब गुरुङ साजनजीले सोध्नुहुन्छ मेरो I-730 730 को प्रोसेसिङ टाइम क्रस भयो, सो आई फाइल आउटसाइड normal processing time. So now what do I expect and what is the further step to follow? सो तपाईँले चाहिँ यदि तपाईँको नर्मल प्रोसेस टाइम भन्दा बढी समय लागेको छ भने त्यो पर्टिकुलर सर्भिस सेन्टरमा चाहिँ सर्भिस रिक्वेस्ट गर्न सक्नुहुन्छ। सर्भिस रिक्वेस्ट गरिसकेपछि उनीहरूले के भन्छ भने तपाईँलाई 1 महिनामा म जानकारी दिन्छु भनेर एउटा केस नम्बर दिन्छ, अनि 1 महिनाभित्रमा चाहिँ तपाईँको केसको अपडेट दिन्छ। त्यही भएर पहिलो कुरा चाहिँ प्रोसेसिङ टाइम पर्टिकुलर सर्भिस सेन्टरको पर्टिकुलर एप्लिकेसनको फाइन्ड आउट गर्नु जरुरी छ। धन्यवाद। हजुर, जानु भट्टराईले सोध्नुहुन्छ नमस्कार, मैले मेरो दाइलाई I-131 एप्लाई गरेकी छु, he can come to USA by tourist visa or not भनेर सोध्नुभयो। सो तपाईँले I-130 यदि अप्लाई गर्नु भएको छ भने I-130 भनेको चाहिँ नाता प्रमाण दाजुभाइ दिदीबहिनीको लागि फाइल गरिने अथवा भने कुनै पनि नाताको लागि फाइल गरिने प्रोसेस हो। त्यो फाइल गरेर तपाईँको दाइलाई पनि जानकारी हुने बित्तिकै के हो त भन्दाखेरि उहाँको अमेरिकामा बस्ने इन्टेन्ट देखिसक्यो, उहाँको अमेरिकामा आएर बस्ने उद्देश्य देखिसक्यो। टुरिस्ट भिजा अन दि अदर ह्यान्ड के हो भने टुरिस्ट भिजाको उद्देश्य भनेको म छोटो समयलाई गएर फर्किन्छु भन्ने उद्देश्य हो। जो व्यक्तिको अमेरिकामा बस्ने लङ टर्म बस्ने प्लान देखिसकेको छ त्यो व्यक्तिले छोटो समयमा जान्छु भनेर भन्दाखेरि एम्बेसीलाई चाहिँ तपाईँले कन्भिन्स गर्न पर्ने हुनसक्छ। मान्न सक्छ कतिजना मान्छेको चाहिँ I-130 पेन्डिङ भएको अवस्थामा पनि काम विशेषले ट्रेनिङको लागि अथवा भनौँ जबको मिटिङको लागि आउनु भएको छ, तर त्यो कुरा चाहिँ अनेस्टली भन्नुपर्ने हुन्छ कि इन्टरभ्यूमा जाँदाखेरि सोध्छ टुरिस्ट भिजाको इन्टरभ्यूमा has anyone ever applied any family petition for you भनेर सोध्छ। भन्दाखेरि यस भन्नुपर्छ, नो भन्नु हुँदैन। यस भनिसकेपछि यस मलाई अप्लाई त गरेछ तर मेरो यो मिटिङको पर्पस चाहिँ टुरिस्ट भिजा चाहिँ छोटो समयलाई गएर आउने हो भनेर एक्सप्लेन गर्नुभयो भने कन्सुलेटको डिस्क्रिप्सनमा तपाईँलाई भिजा दिन पनि सक्छ। हजुर, अर्को जिज्ञासा छ, गणेश चापागाई लेख्नुहुन्छ सिब्लिङ पिटिसन सम्बन्धी निम्न प्रश्नहरूको उत्तर पाउन सकिएला। एक के हरेक सिब्लिङको छुट्टा छुट्टै निवेदन दिनुपर्छ कि एउटै निवेदन सबै सिब्लिङको नाम समावेश गर्न मिल्छ? यो निवेदनको लागि सिब्लिङमा के कागजात चाहिन्छ? सो सिब्लिङ पेटिसन भन्नेलाई चाहिँ सबैलाई इन्डिभिजुअल पेटिसन फाइल गर्नुपर्छ। सिब्लिङको फ्यामिलीलाई चाहिँ इन्डिभिजुअल गर्नु पर्दैन। जस्तो तपाईँले आफ्नो दिदीलाई गर्नुभयो भने दिदीको श्रीमान र उहाँको बच्चा बच्ची पनि त्यही पेटिसनमा पर्न सक्नुहुन्छ भने दिदीलाई भिन्दै, दाइलाई भिन्दै, भाइलाई भिन्दै गर्नुपर्ने हुन्छ। तपाईँको सिब्लिङको पेटिसनमा चाहिँ तपाईँले प्रुभ गर्नु पर्यो, तपाईँको रिलेसनसिपको प्रुभ गर्ने आधारहरू दिनुपर्ने हुन्छ। सर्टेन एस्पेक्टमा हामी नेपालको इस्युजमा चाहिँ किनभने नेपालमा बर्थ रेजिस्ट्रेसनको नियम राम्रो नभएको भएर स्ट्रगल गर्ने छौँ, तर पनि सर्टेन कुरा तपाईँले प्रुभ गर्न पर्ने हुनसक्छ। सो डिटेलमै तपाईँहरूलाई कुनै पनि हेल्प यस विषयमा चाहिन्छ भने हामीसँग पनि कन्सल्ट गर्न सक्नुहुन्छ, हामीले इलाबोरेट तपाईँहरूलाई बताइदिन सक्छौँ। धन्यवाद। हजुर, अर्को सुस्मिता सापकोटाजीले लेख्नुहुन्छ नमस्कार, सिटिजनसिप एप्लाई गरेको बायोमेट्रिक भइसकेको केसमा नेपाल गएमा ट्राभल इन्फर्मेसन कसरी अपडेट गर्न सकिन्छ होला भनेर सोध्नु।
सो तपाईँले सिटिजनसिप अप्लाई गरिसक्नु भएको छ भने तपाईँ अझै ग्रिन कार्ड होल्डर हुनुहुन्छ, तपाईँ ट्राभल गर्न आउन तपाईँलाई प्रब्लम हुँदैन। तर ट्राभल गरेर तपाईँ आइसक्नु भयो भने चाहिँ इन्टरभ्यूमा तपाईँ जाँदाखेरि चाहिँ तपाईँले अपडेटेड जुन तपाईँ जाएर आउनु भएको छ पासपोर्टको तपाईँले फोटो लग्नुपर्ने हुन्छ र इन्टरभ्यू सुरु गर्नुभन्दा अगाडि नै पनि तपाईँले भन्न सक्नुहुन्छ आई हेभ एन अपडेट। उसले पनि सोध्छ, तर मेरो प्र्याक्टिस चाहिँ जहिले पनि मेरो क्लाइन्टलाई के भन्छु भने बरु उसले सोध्नुभन्दा पहिला आफूले नै आइड लाइक टु मेक सम अपडेट बिकज आई ट्राभल भनेर तपाईँले लेखेर दिनुभयो भने त्यो प्रुफ दिनुभयो भने द्याट वुड बी ओके। हजुर, अर्को राजेश त्रिपाठीले सोध्नु भएको छ 2016 मा युएसए आएको चाइल्ड डाका ड्रिमर्समा पर्छ कि नै? नाउ द चाइल्ड इज 6 year old। के भन्नुभयो मैले बुझिनँ। 2016 मा चाहिँ युएसए आएको होइन चाइल्ड डाका ड्रिमर्समा पर्छ कि नै? नाउ द चाइल्ड इज 6 year। सो 16 years भन्दा अन्डरको चाइल्ड 6 वर्षको बच्चा छ भन्नु। सो 16 वर्ष भन्दा अन्डरको चाइल्ड जुन कि यो ओबामाले ल्याएको नियम भयो 2013 को रुल हो पहिलो कुरा चाहिँ हैन। सर्टेन एस्पेक्टलाई चाहिँ डाका भनेर एप्लिकेसन फाइल गर्न सकिन्छ। बाइडेनले त्यो पर्टिकुलर प्रोसेसलाई चाहिँ अझ बढी इलाबोरेट गरेर पछिकोलाई पनि इन्क्लुड गर्ने भनेर इन्क्लुसिभ प्लान आउँदैछ। म डाकाको बारेमा विशेष प्रोग्राम चाहिँ मेबी हामी डाका र टिपीएसमा फोकस गरेर एकचोटि फेरि हामी गर्छौँ त्यसमा। धन्यवाद। हाम्रो यहाँ परीक्षित घिमिरे लेख्नुहुन्छ म स्टुडेन्ट हुँ अनि ओपिटी इएडी मा छु अनि जापानिज रेस्टुरेन्टबाट ग्रिन कार्ड फाइल गर्न मिल्छ कि मिल्दैन? अनि स्ट्रिम ओपिटी एक्सटेन्ड गरेपछि रेस्टुरेन्टबाट जीसी गर्न मिल्छ कि मिल्दैन हैन? अथवा पार्ट टाइम आइटी कम्पनीमा र रेस्टुरेन्टमा गर्न मिल्छ कि मिल्दैन? सुशी सेफको पोजिसनबाट एप्लाई गर्दा हुन्छ कि म्यानेजरको पोजिसनबाट गर्दा मेरो? अनि स्टेम ओपिटीमा रेस्टुरेन्टबाट गर्न मिल्छ त एप्रुभ हुने चान्स छ कि छैन? स्टेम अप पेड हुन पर्छ कि अनपेड नि हुन्छ भनेर लामो सोध्नुभयो। तपाईँको भाइको एकदमै लामो क्वेसन रहेछ। यो चाहिँ तपाईँको पर्सनलाइज र इन्डिभिजुअलाइज पनि छ। म जेनरल इन्फर्मेसन दिन्छु किनभने सबैजनालाई हाम्रो कार्यक्रमको उद्देश्य चाहिँ सबैजनालाई इम्प्याक्ट र अलिकति आइडिया होस् भन्ने हो। सो तपाईँ एज लङ एज तपाईँको ओपिटी भनेकै के हो भने अप्सनल प्र्याक्टिकल ट्रेनिङ हो। तपाईँको ओपिटी भनेको जुन विषयमा तपाईँले दक्षता हासिल गर्नु भएको छ विद्यालयमा, कलेजमा, युनिभर्सिटीमा गएर त्यही विषयमा तपाईँले ट्रेनिङ लिन पाउनको लागि दिएको सुविधा हो। त्यो सुरुको भनौँ न 1 वर्षको र स्टेम भइसकेपछि अझ बढी इलाबोरेट भयो भनेर। सो तपाईँको कामसँग रिलेटेड छ भने तपाईँले चाहिँ त्यो जस्टिफाई गरेर ओपिटी गर्न सक्नुहुन्छ। ओपिटीको अवसरमा चाहिँ सर्टेन नियमहरू रेस्ट्रिक्सन्सहरू छ। कलेज युनिभर्सिटीसँग तपाईँको डिएसओसँग बुझ्न सक्नुहुन्छ। सो ओपिटीको बेलामा तपाईँले रिगार्डलेस अफ जहाँ काम गर्नुभयो भने पनि तपाईँको दक्षताको विषय छ भने यस स्पोन्सर गर्न सक्छ। सुशी सेफमा पनि स्पोन्सर गर्न मिल्छ एज लङ एज तपाईँको एक्सपिरियन्स, तपाईँको ट्रेनिङ, तपाईँको निड त्यो जबको लागि निड पुग्छ भने। तपाईँको डिटेलमा तपाईँले छलफल गर्नको लागि चाहिँ डेफिनेटली कन्ट्याक्ट गर्नु, किनभने प्रोज एन्ड कन्स दुईटामा गर्दाखेरि टाइमलाइनको कुराहरू, पेड अनपेडका कुराहरू जुन डिटेल छन् हामी फेरि फर्दर डिस्कस गर्न सक्छौँ। धन्यवाद। हजुर बन्देजी, यहाँ म तपाईँलाई देखाउँछु। यहाँ मेरो दिदी जेठी दिदी एटलान्टामा हुनुहुन्छ, नेपाल जाँदै हुनुहुन्छ, शारदा सिलवालजी हुनुहुन्छ। उहाँलाई पनि हामी नमस्कार गरौँ। उहाँ सबै धन्यवाद। हजुर जेठी दिदी हुनुहुन्छ, नमस्कार गऱ्यौँ होइन। अब हामी वन्दना पौडेलजीले एउटा जिज्ञासा सोध्नु भएको छ। मैले सिटिजनसिप एप्लाई गरेको त आज इन्टरभ्यूको लागि लेटर आयो आज होइन। अब मैले मेरो मम्मी बुवालाई ग्रिन कार्डमा बोलाउन पाउँछ, बट मेरो सानो चाहिँ छोरा होला 16 वर्षको भएको छ। उसलाई कुन वेले ल्याउँदा छिटो हुन्छ? मम्मी बुवा सँगै ल्याउन मिल्छ कि मिल्दैन? मम्मी बुवा आएर उहाँहरूले ल्याउन कति टाइम लाग्छ भनेर सोध्नुभयो। सो उहाँले सोध्नु भएको क्वेसन के भने तपाईँको सिटिजनसिप भइसकेपछि बुवा मम्मीलाई तपाईँले ग्रिन कार्डको लागि तपाईँले अप्लाई गर्न मिल्छ। अप्लाई गरिसकेपछि तपाईँले सानो छोरा होइन होला, मम्मी ड्याडीको सानो छोरा भाइको कुरा गर्नुभएको छ।
16 वर्षको छ। 16 वर्ष तपाईको भाइलाई चाहिँ तपाईले स्पोन्सर गर्नलाई त्यो मम्मी ड्याडीको एप्लिकेसनबाट हुँदैन, तपाईले भाइलाई भिन्दै गर्नुपर्ने हुन्छ। तर तपाईले भाइलाई गर्दाखेरि चाहिँ लामो समय लाग्ने भएर मेरो विचारमा मैले धेरैजना मेरो क्लाइन्टलाई भन्ने पनि बरु बुवा आमालाई गर्नु, किनभने 15 महिनाभित्र बुवा आमा आउन पाउनुहुन्छ तपाईले गर्नुभयो भने। भाइ अझै 16 भनेपछि 17-18 वर्षको हुनुहुन्छ त्यो बेलामा बुवा आमा आएर अनि भाइलाई अप्लाई गर्नुभयो भने चाहिँ ग्रीन कार्ड होल्डरले अन्डर द एज अफ 21 को बच्चालाई 1.5 वर्ष जतिमा हुन्छ भनेपछि तपाईको भाइ 3 देखि 4 वर्षभित्रमा चाहिँ आउन पाउनुहुन्छ त्यो आधारबाट चाहिँ। सो दुईजनाले बुवा आमाले नै भाइलाई छोड्न मिल्दैन भने मेबी पहिला एकजना बुवा प्यारेन्ट्सलाई मात्रै गर्नु कि बुवालाई कि आमालाई गर्नु, उहाँहरू आइसकेपछि अर्को प्यारेन्ट्सलाई चाहिँ तपाईले पछि पनि गर्न सक्नुहुन्छ। डिटेलमा लाइक स्टेप वाइजदेखि लिएर टाइमहरू प्लानिङ गर्नु छ भने हामीलाई सल्लाह गर्न सक्नुहुन्छ, म डिटेलमा तपाईलाई बताउन सक्छु। धन्यवाद। बन्देजी अर्को एउटा जिज्ञासा छ, अर्जुन बम मल्लजीले लेख्नु भएको छ, स्टुडेन्ट भिसामा अमेरिकामा कलेजमा पढिरहेका कोरोना महामारीको कारण भिसा सकिने समयमा नेपाल आएर भिसा एक्सटेन्ड गर्न नसकेको अवस्थामा के हुन्छ भनी सोध्नु। सो तपाईले चाहिँ आफ्नो डिएसओ सँग कन्ट्याक्ट गरेर यदि स्टुडेन्ट भिजाको लागि फेरि प्रोसेस गर्नुपर्ने हुन्छ कि यदि तपाईँ नेपालमा हुनुहुन्छ भने चाहिँ हैन, किनभने स्टुडेन्ट भिजाको रिक्वायरमेन्ट चाहिँ क्लास कन्टिन्यू गर्ने भन्ने कुरा हुन्छ। तपाईले क्लास कन्टिन्यू गर्नु भएन भनेपछि डेफिनेटली स्टुडेन्ट भिजामा मेन्टेन गर्नलाई गाह्रो हुन सक्छ। राम्रो कुरा के भने तपाईले चाहिँ यहाँ आउट अफ स्ट्याटस बस्नुभन्दा उता भइसकेपछि मेबी कोर्स कन्टिन्युएसनको लागि फेरि अप्लाई गर्नुपर्ने हुन सक्छ। सो त्यसमा विचार गर्नु होला। हजुर, अर्को जिज्ञासा छ, भक्त खड्काजीले सोध्नुहुन्छ, टिपीएस छैन तर एसाइलम गरेको पर्सनले ट्राभल डकुमेन्टबाट इन्डिया जान मिल्छ कि मिल्दैन? गएमा फ्युचरमा केसको लागि गाह्रो हुन्छ कि हुँदैन? सो असाइलम गरेको व्यक्तिको लागि पनि ट्राभल गर्न मिल्छ, तर टिपीएस भएको मान्छेको ट्राभल डकुमेन्ट भन्दा असाइली डकुमेन्टहरू चाहिँ पाउनको लागि अलिकति गाह्रो हुन्छ, किनभने यसको लागि चाहिँ डिएचएस सँग पनि कन्ट्याक्ट गरेर मन्जुरी लिएर, किन रेफ्युजी डकुमेन्ट लिएर जानको लागि चाहिँ एकदम क्रिटिकल सर्कमस्टेन्सेसमा तपाईलाई भएको लाइक परिवारमा कुनै आपत्ति भएको त्यो कुराहरू एक्सप्लेन गरेर जानुपर्ने हुन्छ। सो तपाईको त्यो डकुमेन्टै लिएर गइसक्नु भएपछि यदि तपाईँ इन्डिया जानुभयो भने पनि तपाईको केसको लागि चाहिँ उनीहरूले डिस्कस फर्दर गर्न सक्छन् तपाईलाई त्यो सेफ कन्ट्री थियो कि इभन तपाईँ नेपालमै पनि अब भनौँ न कुनै पनि छोटो समयको लागि गएर आउनुभयो भने त्यो विषय चाहिँ तपाईको केसमा छलफल हुन सक्छ। हजुर, चाँदनी लामिछानेजीले सोध्नुहुन्छ, हाउ आई विल हैन दे डिल विथ द ब्याकलग्स फर द ट्राभल ब्यान्स, एनी असम्पसन वेब गर्छ कि भनेर सोध्नु। अहिले चाँदनीजी एज वी सेड इट्स भेरी न्यू, हिजो भर्खर त्यो रुल आएको छ हैन, अनि त्यो रुल आइसकेपछि अब यु नो सबै एम्बेसीहरुमा सबै कन्सुलेटहरुमा धेरै ब्याकलग हुन सक्छ। सो रियलिस्टिक एक्सपेक्टेसन्स राख्नुपर्ने हुन सक्छ एटलिस्ट अब चाहिँ, किनभने कन्सुलेटसँग कम्युनिकेट गरेर कसरी एक्सपेडाइट गर्न सकिन्छ, कुन आधारमा छ त्यो हेर्ने हो, तर टाइम चाहिँ लाग्न सक्छ। धन्यवाद। एकजनाले सोध्नुभयो, I have filed to expedite my asylum case via local congressman. Is there any chances to expedite भनेर सोध्नुभएको छ। एक्सपेडाइट गर्नको लागि चान्सेस हुन सक्छ एज लङ एज तपाईको चाहिँ तपाईले प्रुभ गर्न सक्नुहुन्छ तपाईको ह्युम्यानिटेरियन बेसिसमा, हेल्थको बेसिसमा, परिवारको सर्कमस्टेन्सेसमा कुनै पनि अप्ठ्यारो भएको छ भने। तर अन्डरस्ट्यान्ड एउटा के गर्नु भने विगतको 1 वर्षदेखि पहिला नै एकदमै धेरै ब्याकलग भएको असाइलम सिस्टममा चाहिँ विगतको 1 वर्षदेखि एकदमै धेरै ब्याकलग भएको छ, केसेसहरू कम भएको भएर। सो उनीहरूले चाहिँ एकदम रियर सर्कमस्टेन्सेसमा मात्रै एक्सपेडाइट गर्छ। अहिले त कतिपय अवस्थामा उनीहरूले के भनिरहेछ भने इन्टरभ्यू एकैचोटि वेभ गरेर कोर्टमा पठाइदिने हो कि भनेर पनि आइरहेछ। जो व्यक्तिहरूको चाहिँ पहिला नै लामो समय लागिसकेको केसको अलिकति कमजोर भएको व्यक्तिहरूलाई इन्टरभ्यू नै नगर्ने हो कि भन्ने पनि कुराहरू आइरहेछ। भनेको कारण के भने एक्सपेडाइट गर्ने चान्सेसहरू चाहिँ अलिकति एकदम विरल केसहरूमा हुन सक्छ जस्तो लाग्छ। हजुर, बन्देजी अर्को एउटा जिज्ञासा छ, 2021 को हुन्छ 21 को डीबी प्रोसेस स्टार्ट हुन्छ कि हुन्छ अब? थ्याङ्क यू विजय सर एन्ड बन्दिता दी भनेर खाली सोध्नु मात्रै छ। हुन सक्छ, डेफिनेटली हुन्छ होला। तर अघि भर्खर मैले त्यही त्यो जुन एउटा वेबिनार सुन्दै थिएँ, किनभने पहिलाको लागि कसरी एकोमोडेट गर्ने र किनभने यो नयाँ डिबी होल्डर्सहरूलाई अथवा भनौँ नयाँ डिबीको एप्लिकेन्टहरूलाई असर पार्नको लागि त होइन, तर पहिलाको लागि कसरी गर्ने र कसरी नयाँको इम्प्लिमेन्ट गर्ने भन्ने छ। मोस्ट लाइकली हुन्छ नै होला 2021 को। हजुर, अर्को जिज्ञासा छ, पेम्बा शेर्पाले सोध्नुहुन्छ, नमस्कार, मैले वर्क परमिट सेप्टेम्बर 15 मा एप्लाई गरे, आजसम्म नि आएको छैन,
पुरानो वर्क पर्मिट डेट एक्सपायर पनि भयो, अब यो अवस्थामा प्रोब्लम हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ। सो सेप्टेम्बर भनेपछि अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी युजुअली 3 महिना जतिमा आउनुपर्छ, 3 to 5 months आउनुपर्छ। तपाईँले कुन क्राइटेरियामा वर्क पर्मिट अप्लाई गर्नु भएको हो, सर्टन क्राइटेरियामा चाहिँ तपाईँको जुन रिसिट डेट आएको 180 डेजसम्म वर्क पर्मिट आएन भने तपाईँले काम गर्न पाउने अवस्था पनि छ। र कुनै कुनै यदि तपाईँ एज एन असाइली गर्नु भएको छ कि के एस्पेक्टहरू छ, सर्टेन रुल्सहरू हुन्छ। तपाईँको वकिलसँग पनि बुझ्न सक्नुहुन्छ अथवा हामीलाई नि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामीले अलिकति गाइड गरिदिन सक्छौँ। धन्यवाद। एउटा छोटो एकजनाले हामी सोध्नुभयो, पराजुली मन्जुले सोध्नु, ट्रम्पले लगाएको प्रतिबन्ध ग्रीन कार्ड होल्डरको हकमा बाइडेनले हटाउनु भएको कुरा सत्य हो उहाँ भन्नु सोध्नु भएको छ। हजुर, त्यो सत्य हो। मैले अघि कार्यक्रमको सुरुमा हामीले त्यो कुरा भनेका पनि थियौँ। त्यो प्रतिबन्ध त्यो चाहिँ धेरै ट्रम्पले एकदम धेरै प्रोक्लेमेसनहरू गरेको मध्ये एउटा प्रोक्लेमेसनको चाहिँ कम्प्लिटली हटाइएको हो। प्रोक्लेमेसनको सर्टेन सेक्सनहरू हटाइएको हो। आज हामीले डिस्कस गरेको चाहिँ 10014 भन्ने प्रोक्लेमेसनको बारेमा। धन्यवाद। मुकेश कुमार झाले सोध्नुहुन्छ, B1 B2 भिसा फ्यामिलीको लागि एप्लाई गर्न मिल्छ कि नै? गर्न मिल्छ, डेफिनेटली तपाईँले अप्लाई गर्न मिल्छ। तर B1 B2 टुरिस्ट भिजा भनेको डिस्क्रिसनरी भिजा हो। किन भन्दाखेरि तपाईँले नेपालमा के टाइ छ उहाँ फर्केर जाने र अमेरिकामा आएर चाहिँ पब्लिक चार्ज नहुने के छ भन्ने कुरा कन्सुलेटलाई प्रुभ गराउनु पर्यो। त्यो गराउन सक्नुहुन्छ भने डेफिनेटली हुन सक्छ। धन्यवाद। एकैछिन भएको यहाँ नैना जीको एउटा जिज्ञासा कता हराएको देखियो होइन, पक्नुहोस् है त। नैनाजी तपाईँले यहाँ के लेख्नु भएको छ, मेरो जिज्ञासा उता हटाउनु भयो भन्नुभयो। यहाँ छ, नमस्ते, मेरो डेरिभेटिभ असाइलम 730 अप्रुभ 2016 मा भएको हो। मेरो 485 टेक्सस सेन्टरमा पेन्डिङ छ। आउटसाइड नर्मल टाइम भइसक्यो। अनलाइन इन्क्वायरी गर्दा पेन्डिङ छ भन्छ। मैले प्रोसेस एक्सपेडाइट गर्न मिल्छ कि मिल्दैन? मिल्छ भने के गर्नु पर्यो? अनि मेरो हस्बेन्डको सिटिजनसिप अप्लाई गर्दा मेरो 485 ले इम्प्याक्ट पर्छ कि पर्दैन? इन एडिसन टिपिएसबाट ग्रिन कार्ड अप्लाई गर्न मिल्छ कि मिल्दैन? सो तपाईँको धेरै प्रश्नहरू छ। एउटा कुरा चाहिँ के भने तपाईँको अब तपाईँको आफ्नै 485 अप्लाई गरिसक्नु भएको छ भने पछि त 485 भनेको त ग्रिन कार्डको तपाईँ लास्ट फेजमै हुनुहुन्छ। टिपिएसबाट ग्रिन कार्ड किन अप्लाई गर्ने होइन? त्यो त फेरि अर्को बाटो भयो। अर्को कुरा, तपाईँको 485 ले तपाईँको हस्बेन्डको ग्रिन कार्ड सिटिजनसिप एप्लिकेसनलाई असर हुँदैन। खालि एउटै कुरा के भने असाइलमबाट तपाईँको हस्बेन्डले अथवा तपाईँले दुवैजनाले लिनु भएको छ भने मेक स्योर तपाईँको सिटिजनसिप एप्लाई गर्दाखेरि पनि तपाईँले चाहिँ असाइलमको तपाईँको जुन बेसिसहरू छ त्यो ग्राउन्ड्सहरूलाई चाहिँ याद गर्नु होला कहिलेकाहीँ। किनभने असाइलीहरूको चाहिँ ग्रिन कार्डको लागि पनि सिटिजनसिपको लागि पनि अलिकति बढी क्वेसनहरू सोधेको र अलिकति बढी क्रिटिकल भएको चाहिँ म देख्छु। हजुर, बन्दै चाहिँ अर्को एउटा जिज्ञासा छ। अब हामीसँग दर्शक महानुभावहरू यहाँहरू हेर्दै हुन्छ, अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका enably.com। म विजय थापा। हाम्रो कार्यक्रम लगभग सकिएको भए तापनि हामी दुईटा जिज्ञासाहरू यहाँको लिनेछौँ। बन्देजी, म तपाईँले यसको होइन एउटा सम्बोधन गरिदिनु होला। योग नारायण सोध्नु, हेलो नमस्कार, मेरो केस अपडेट एक्सपायरी सुन देखाउँछ। म ग्रिन कार्ड हो। मेरो स्पाउस र चाइल्डको इन्टरभ्यू जनवरी 29 मा भयो र फेब्रुअरी 20 मा डिएनए टेस्टिङ गराउनु भन्यो। म फेब्रुअरी 24 मा डिएनए टेस्टिङ गराउन भयो भने फेब्रुअरी 24 मा डिएनए कि डेलिभरी केटिएम एम्बेसीमा भयो। मेरो चाइल्डको स्केड्युल पनि भएन। अब कि डिएनए टेस्टिङ पनि अनि इन्टरभ्यूमा पनि रिओपन हुन्छ कि हुँदैन, के गर्नुपर्छ प्लिज सजेस्ट गरिदिनु होला। यो नेपालबाट सोध्नु भएको छ। अब तपाईँको किनभने यो क्वेसन चाहिँ एकदम पर्सनलाइज क्वेसन छ होइन। यदि तपाईँले अब डिएनए टेस्टको नेपालमै भइसक्यो भनेपछि डिएनए टेस्टबाट प्रुभ भइसकेपछि डेफिनेटली रिओपन हुन सक्ने हुन्छ। आज भर्खर मेरो एकजना क्लायन्टको चाहिँ कस्तो भने म्यारिज बेस्ड केस थियो। उहाँहरूको म्यारिज बेसमा चाहिँ एडमिनिस्ट्रेटिभली होल्ड भनेर गरेको थियो, तर उहाँहरूले सर्टेन डकुमेन्ट्सहरू पुऱ्याइसकेपछि एम्बेसीले चाहिँ ल अब तिम्रो चाहिँ अपडेटेड मेडिकल रेकर्ड र पुलिस रिपोर्ट पठाऊ भनेर आयो ग्रिन कार्ड होल्डरको स्पाउसको। भनिसकेपछि अगाडि मुभ हुन सक्छ। तपाईँको एम्बेसीमा बुझाइसक्नु भएको छ भने उनीहरूलाई फर्दर केही चाहियो भने कन्सर्न गर्छ, तर तपाईँले सोध्न पनि सक्नुहुन्छ एम्बेसीलाई। हजुर, बन्दै अर्को एउटा जिज्ञासा छ। मेलबहादुर रश्मिजीले रेश्मीले सोध्नु चाहिँ, हेलो सर म्याम, अबको डिबीको के छ, कस्तो ले भर्न पाउने हुन्छ अनि के कुराले चाहिँ सेलेक्ट हुन सकिँदैन कि चाहिँ फर्म राम्रो नभरेर हो कि भनेर जिज्ञासा।
डिभी को रिक्वायरमेन्ट चाहिँ डेफिनेटली त्यो डिभी जब खुलिसकेपछि क्लियरली लेखेको हुन्छ एजुकेसनल रिक्वायरमेन्टदेखि सबै कुरा। तर म एउटा कुरा चाहिँ जानकारी सबैजनालाई के भन्न चाहन्छु भने तपाईँहरूको रियल स्टोरी रियल स्ट्याटस चाहिँ लेख्नु होला। मैले डिभी पढेर आएको मान्छेको धेरै दुःख कसरी देखेको छु भने डिभी परिवार भइसकेको बच्चा बच्ची भइसकेको मान्छेहरूले चाहिँ सिङ्गल भनेर आएर पछि सिटिजनसिपसम्म दुःख पाएको देखाएको छु। सो तपाईँहरूको स्ट्याटस क्लियरली सबै अपडेट गरेर आउनु होला, ताकि तपाईँहरूलाई बरु कस्तो भने यदि पहिलो स्टेपमा छैन भने इन्टरभ्यूमै जाँदा भए पनि क्लियर गर्नु होला। त्यो भएपछि पछिसम्मलाई सजिलो हुन्छ। हजुर बन्देजी, अब हामी एउटा अन्तिम जिज्ञासा लिन्छौँ, त्यसपछि आएका प्रश्नहरू हामी अर्को हप्ता लिनेछौँ। जेपी पौडेल खेत्रीले सोध्नुभयो, मेरो वाइफको इन्टरभ्यू वेटिङ हो अनि इन नेपाल सँगै अन्डर एज सन पनि छ, बोथ आर वेटिङ फर इन्टरभ्यू, छोरोको कस्टडी उसको ड्याडले दिनुपर्छ कि नाइ, नेपाल कोर्टले मदतलाई सबै जिम्मा दिएको छ भनेर सोध्नुहुन्छ। मैले यो क्वेसन चाहिँ बुझिनँ दाइ, किनभने तपाईँको स्पाउसको भन्नु, उहाँको स्पाउसको कुरा गर्नुभयो होइन उहाँले? हजुर, मेरो वाइफको इन्टरभ्यू वेटिङ हो इन नेपाल भने नेपालमा वेटिङ छ भन्नुभयो। नेपालसँगै अन्डर नेपालमै अथवा नेपालसँगै अन्डर एज सन पनि छ भन्नुभयो। बोथ आर वेटिङ फर इन्टरभ्यू, छोरोको कस्टडी फर इन्टरभ्यू होइन, उसको ड्याडलाई दिनु होइन, छोरोको कस्टडी उसको ड्याडले दिनुपर्छ कि नाइ भनेर भन्नुभयो नेपालको। भनेपछि तपाईँको वाइफसँगै भनेपछि त लाइक किन वाइफले ल्याउन पाउनुहुन्छ? मैले यो अलिक बुझिनँ। म एकचोटि हेरेर यो क्वेसनमा म रिड गर्ने कोसिस गर्छु हाम्रो प्रोग्राम सकिसकेपछि। हाम्रो मोस्ट अफ द क्वेसनहरू हामीले कभर गरिसकेका छौँ। हामीलाई चाहिँ एउटा रियल हिरो चाहिँ हाम्रो ऊ हुनुहुँदो रहेछ, वीरेश दाहाल भाइ हुनुहुन्छ। उहाँ चाहिँ उल्टो साइकल यात्री हुनुहुन्छ। अनि उहाँले चाहिँ मेरो टिकटकको आइडी यहाँ सेयर गर्नुभएको रहेछ। एउटा फ्याक्ट चाहिँ के भने मलाई टिकटक खोल्नलाई पनि इन्सपायर गर्ने चाहिँ हाम्रो वीरेश भाइ नै हो। उहाँले नै दिदी तपाईँले टिकटक खोल्नु न भनेर मलाई भन्नु एकदम धेरै भन्नुभयो भएर मैले खोलेको छु। उहाँले नै हाम्रो दिदीको टिकटकको आइडी सेयर गर्नु दिदी भनेर यहाँ लेखिदिनु पनि भएको छ। धन्यवाद वीरेश भाइ। हजुर बन्देजी, फेरि यहाँ चाहिँ खालि अब जिज्ञासा हामी लिन्न, म खालि नमस्ते बोथ अफ यू, आई सॉ टिकटक अफ बन्दिदाजी अबाउट न्यू रुल्स इमिग्रेसन, व्हाट आर दे भनेर सोध्नुभयो। मुक्तिनाथ पन्तजीले बन्देजी महोदयको सहयोगबाट अनुहार किताबको माध्यमबाट नेपालीहरूलाई अमेरिका अध्ययनको बारेमा जानकारी दिनुभयो, धन्यवाद, गुड जब भन्नुभयो। धन्यवाद मुक्तिजी। हामी यो धेरै अब जिज्ञासाहरू धेरै भएको हुनाले हामी दर्शक महानुभावहरू माफ गर्नुहोला। अर्को हप्तामा हामी 4वटा जति चाहिँ जिज्ञासाहरू अर्को हप्ता हामी बिहिबार सम्बोधन गर्नेछौँ। आजलाई हामी कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। अब बन्दियाजी केही छ अन्त्यमा केही भन्नुपर्ने? एकपल्ट फेरि केही यही जुन हिजो भएको एकजनाले यहाँ सोध्नु भएको रहेछ एउटा क्वेसन के भने सृजनाजीले चाहिँ स्केड्युल भएन अब डिएनए टेस्टिङ, म एकचोटि हेरेर दिन्छु। अनि सो हाम्रो जुन क्वेसन छ किन म इन्कर्पोरेट गर्ने म कोसिस गरिदिन्छु। जोको क्वेसनहरू छ म आई ट्राई टु इलाबोरेट सबैमा पछि फेरि इलाबोरेट पनि गरिदिउँला है। हजुर हजुर धन्यवाद। हजुर, अब हामी दर्शक महानुभावहरू सहयोगको साथ तपाईँहरूले मन पराइदिनु भएको छ, मुरी धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। बन्दियाजी यहाँलाई पनि ई नेप्लिजको तर्फबाट, ई नेप्लिज परिवारको तर्फबाट धन्यवाद र म विजय थापा बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद। हजुर नमस्कार, धन्यवाद।